रीता राई राराङ त्यसै गरी किराँत सभ्यता तथा मुन्डुम संरक्षण केन्द्र लाङ्पा संरक्षण समिति सुनसरी मोरङ झापा संगठन विस्तारका कार्यक्रम सभाध्यक्ष आदरणीय लाङ्पा संरक्षण समितिका संयोजक ढकबहादुर राईज्यू त्यसै गरी आज यस कार्यक्रमलाई किराँत सभ्यता सांस्कृतिक तथा मुन्डुम संरक्षणका विशेष भूमिका खेल्नुहुने आदरणीय व्यक्तित्व उहाँ हुनुहुन्छ युके जसको अभियानमा यो अहिले कार्यक्रमहरू भइराखेको छ उहाँको सहयोगमा उहाँ वैधानिक तवरबाट उहाँ सभाध्यक्ष हुनुहुन्छ संस्था दर्ताको लागि जो हुनुहुन्छ राजन खिम्बुले राई मूलघरे कान्छा उहाँलाई सम्झिन चाहे साथै यस कार्यक्रमका विशेष अतिथिगण अतिथि लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ साथै मुन्डुम्बित शक्तिशाली तपाईँहरू माङ्पा धामी तपाईँहरू विभिन्न ठाउँबाट पाल्नुभएका आदरणीय हामीले मैले मान्नुपर्ने शक्तिपीठहरू लगायत उपस्थित सङ्घ संस्था लगायत दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्पूर्णलाई म व्यक्तिगत ज्ञान किराँती कामडुङ साथै किराँत राई यायोगका केन्द्रीय कार्य समिति साथै किराँत राई बान्तवाखिम केन्द्रीय कार्य समितिको तर्फबाट यहाँलाई हार्दिक सेवा सेमुना साथै जय किराँत टक्राउन चाहन्छु। आजको उपस्थित महानुभावहरू आज हामी दिन दिनानुदिन किराँतहरू किराँत राईहरू सम्पूर्ण किराँतहरू लोपन्मुख अवस्थामा गइरहेको अवस्था छ। राई लेख्छौँ, लिम्बू लेख्छौँ, सुनवार लेख्छौँ, याखा लेख्छौँ, तर दिन दिनै यो धर्म परिवर्तनले तपाईँ हामीलाई सखाप पारिरहेको छ। हाम्रा चुला छोडिसकेका छन् धेरैले, हाम्रा उधौली बौलीमा साकेला नाच्न छोडिसकेका छन्, च्याप्रुङ नाच्न छोडिसकेका छन्, साकेल नाच्न छोडिसकेका छन्। भलै भाषा त बोल्लन्, तिन चुला छोडिसकेका छन्, तर यी हाम्रा संस्कार र संस्कृतिहरू हाम्रा धर्म छोडेपछि त्यो जातिबाट अलग भएको हामीले बुझ्नुपर्छ। यति पनि हामी बुझेनौँ भने झन्झन सकिँदैछौँ, अन्तिम कोणमा पुग्ने अवस्था छ। जाति हुनलाई तिनवटा आधारहरू छन्। तिनवटा आधार के त भन्ने कुरा यहाँले सबैले सुन्नुहोला। अलिकति अहिले मोबाइल पनि तपाईँहरूले साइलेन्ट राखिदिन चाहन्छु 10-15 मिनटको लागि। त्यसकारणले जाति हुनको लागि तपाईँको एउटा भाषा चाहिन्छ। भाषा मर्यो भने जाति मर्छ। भाषा बिनाको व्यक्ति वा कुनै जाति नै हुँदैन। हिजो हामीले लेख्दै आयौँ नेपाली भाषा, तर नेपाली मात्र हो त यहाँ, राष्ट्रिय भाषा चाहिँ नेपाली भाषा। बान्ता भाषा कहाँ गयो, तपाईँको साम्पाङ भाषा कहाँ गयो, कोयु कहाँ गयो, आटपरिया कहाँ गयो, लिम्बू भाषा कहाँ गयो, सुनवार भाषा कहाँ, याखा भाषा कहाँ, गुरुङ भाषा कहाँ, यसको आधारमा त मात्र जाति हुन्छ। तपाईँको दिनदिनै पहाडबाट बोल्दै बोल्दै थियौँ, आमा मधेसमा झरिसकेपछि त्यो भाषा बोल्न छोड्यो, बाबाआमाले पनि केटाकेटीले छोडे, देश विदेशमा अन्तर्राष्ट्र पुगेपछि छोड्यो, घरैमा आमा बुवा कमसेकम बोले त, बाजे बज्यू बोले त, नानीहरू सानो सानो बालकहरूले बुझ्दै जान्छ नि त। त्यसकारणले हामी भाषा संरक्षण गर्नुपर्छ यो जाति जगेर्ना गर्नको निम्ति। र भाषासँग जोडिया छ यहाँ मुन्दुम, जोडिया छ माङ्पा, माङ गर्ने पितृपूजक, तपाईँको अर्को धामी झाँक्री सबैसँग भाषासँग पनि जोडिन्छ यहाँ। तपाईँको विभिन्न प्राकृतिक पूजक वन जङ्गल तपाईँको खोला नालासँग जोडिन्छ यो, तपाईँको धामी
झाँक्री माङ्पा माङताङ्पा आदिसँग यो जोडेको हुन्छ. खोला नाला प्राकृतिक हामी पूजक किराँत धर्मी धार्मिक. त्यस कारणले यो कुरा हामी यो दिन दिनानुदिन माङ्पा धामी झाँक्री तपाईँको चाहिँ माङताङ्पाहरू लोप भयो भने तपाईँको हराउँदै गयो भने तपाईँको हाम्रो संस्कृति हराउँछ, धर्म हराउँछ. संस्कृतिभित्रै पर्छ संस्कार. ती चिजहरू हाम्रा परपुर्खकालदेखि पृथ्वीनारायण शाहको पालादेखि खुकुरीको धारमा रहेर संरक्षण गरेका सम्पत्तिहरू सबै हाम्रो जातिको सम्पत्तिहरू गुम्छ. पैसा मात्र सम्पत्ति त होइन नि त आखिरी. तपाईँको हाम्रो पुर्खाबाट बचेर आएका सभ्यता इतिहासहरू यी हाम्रो सन्ततिलाई को हातमा पुगेन भने भोलि यी चिज हाम्रो सबै जात जातिहरू पनि गुम्ने खतरा छ. यसलाई कसरी संरक्षण गर्ने भन्ने चिन्ताका साथ तपाईँको यो आएको चिज हो. हिजो भन्ने गर्थ्यो 93 वर्षको आदरणीय वरिष्ठ साहित्यकार जीबी लुनले मैले भनेको उहाँको कुरा मलाई ज्ञान दिनुभएको थियो. संस्कृति मरे आमा मरेको सोसारा हुन्छ रे, इतिहास मरे बाउ मरेको सोसारा हराएको सोसारा हुन्छ रे, संस्कृति हराए बाउ हराएको हुन्छ रे. यी कुराहरू हामीले मनन गर्ने. त्यसकारणले यहाँ कतिपय धामी झाँक्री माङताङ्पाहरू पनि एक आपसमा द्वन्द छ. यहाँ तपाईँहरू बिचको म पनि बोलाउन जान्छु कहिलेकाहीँ ठाउँ ठाउँमा धेरै ठाउँमा घुम्ने त ज्ञान किराँती होला. ताप्लेजुङको सिदिङमा खोलासम्म पुगेको छु म चाहिँ, याङबरक पाँच थरकोदेखि लिएर तपाईँको चाहिँ इलामको कुन कुन ठाउँमा म पुगिन. धामी बिचको पनि हामीले द्वन्द गर्नु हुँदैन. एउटाले नारी छाम्यो भने निको भएन अर्को नजाने त्यसैले लगाउन भन्ने कुरा, त्यो भनेको त द्वन्द हो नि त. एक आपसमा हिंसा गराघर त्यसलाई पहिला बोलाइस् मलाई किन. हामी धामीलाई जसले धामीको आस्था राख्छ त्यो डाक्टर जस्तै हो. एउटामा लगाउने अर्को डाक्टरकोमा लग्यो भने चाहिँ अनि के उसले उपचार नगर्ने त. त्यो कारणले तपाईँहरू भनेको समाजसेवी हो. तपाईँहरू भनेको साप्तेन कोर्ना भन्छ बाङ्गा भाषामा सबैलाई, तपाईँको चाहिँ संसार तपाईँहरू खानुहुन्छ, विद्वद्वारा तपाईँहरू चाहिँ पारुमा जानुहुन्छ. त्यो हामीलाई आउँछ, त्यो त अरूलाई आउँदैन नि त. तपाईँलाई मन्त्रले दिएको त सित्तैमा काम छ. चामलले फुकेर अरूलाई पनि कमाउँछ धामीले. नाक्छौँ धामी आफ्नै शक्ति छ. त्यस कारणले सामान्य यसलाई थाम्नु हुँदैन. हिजोको पुर्खाले के गर्ने, आगो निकाल्ने, तपाईँको पानी निकाल्ने, यो त थियो त प्रथा. आज हुँदा हुँदै कमजोर हुँदै जाँदैछ. एक आपसमा तपाईँ हामी भिज रहने द्वन्द, जति तपाईँको क्षमता छ त्यति दिने अघि नै यहाँ भनिसक्नु भएको छ. त्यो कारणले यहाँहरू आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ. तपाईँको विद्या मलाई आउँदैन, तपाईँको त्यो म सङ्गठनिक व्यक्ति हो. म यो धामी पनि होइन, म झाँक्री पनि होइन, म चाहिँ तपाईँको भाषाविद पनि होइन. म सङ्गठन बनाउँदै सङ्गठनभित्र यो चिर्ने लाने यो कुरा चाहिँ तपाईँको, म चिर्ने लाने त्यहाँ पुर्याउने, यति पाँचजनाको पनि समिति बनाइदिने, त्यहाँ तपाईँहरू बिचबाटै लिएको ज्ञान चाहिँ फेरि त्यहाँ पुर्याउने. म त ज्ञान त जन्मेर लिएर आएको त होइन, तपाईँहरूबाटै सिक्नु सिक्छु. पुसै अब बाङा हुनुहुन्छ, दिवा हुनुहुन्छ, के हो दिवा म जान्दिनँ. हरेक कुरा अलिकति ज्ञान लिएको चाहिँ त्यो समाजमा पुर्याउने मेरो काम, सङ्गठन निर्माण गर्ने त्यहाँ पुर्याउने साङ्गठनिक आवश्यकता पर्छ. अहिले विभिन्न धर्मले पनि त सङ्गठन बनाउँदै पेलेर हिँडिरहेको छ नि त. त्यो कारणले धर्म परिवर्तन रोक्नको लागि सङ्गठन चाहिन्छ. यो यहाँ आज संयोजक धकबहादुर माङपाज्यूले साथी चाहिरहेछ, उहाँले साथी खोज्दै हुनुहुन्छ. उहाँ पनि शक्तिपीठ हुनुहुन्छ एक व्यक्ति, उहाँले अरूको पनि साथ चाहिरहेछ. त्यो अवस्थामा यहाँ कसैले फेरि राजनीतिक हाङडुम माङडुम चाहिँ, माङडुम चाहिँ हो यो अहिले धामीको दुम झाँक्रीको दुम, तर यो चाहिँ राजनीतिक होइन है. फेरि तपाईँहरूले अब यसो अन्यथा कुरा गरे पनि मैले सुन्छु. र अब विश्वमा अहिले के छ, तपाईँको अब सिक्किम जाउँ, दार्जिलिङ अन्य ठाउँमा जाउँ त तपाईँको सबैले प्रमाणपत्र के आधारले पाउने, आइडेन्टिटी खोज्छ, आइडेन्टिटी कार्ड खोज्छ आदि कुरा नेपालमा पनि यो संस्थागत गर्नुपर्छ.
तपाईको धामी एउटा व्यवसायिक हुन सक्छ तर समाज सेवी हो गरिबलाई पनि तपाईले फुक्नु पर्छ नारी सामनु पर्छ धनीले कति दिन्छ त्यो गरिबमा गएर चाहिँ तपाईको एउटा किनभने त्यसलाई ढाल्नु हुँदैन मेरो सुझावै फेरि यहाँहरूलाई होइन फलाले यति दियो भने कम्पिटिसन होइन दिनेले दिन्छन् धेरै पनि तपाईको आफ्नो विद्या प्रयोग गरेर दिन्छ सानो ले पनि तपाईहरूले गर्नुपर्छ तर तपाईँ समाज सेवा हो तपाईँ चाहिँ अब मैले बुझ्दाखेरि सामाजिक व्यक्तित्व हुनुहुन्छ तपाईँहरू त्यस कारणले यो विद्या अब मार्ने कि हामी पुस्तान्तरण गर्ने त भन्ने सवालमा यहाँहरूलाई म भन्न चाहन्छु यो विद्या तपाईँसँग भएको ज्ञान त अन्त पो छर्ने हो त हिजो जीविल उनले मलाई बोलाउँथ्यो आउनुहोस् तपाईँको अलिअलि कलम चल्दो रहेछ ज्ञान किराँतीज्यू तपाईँ आउनुहोस् म 93 वर्ष पुगे मेरो अब ज्ञान खाल्टोमा जाँदैछ अब कहिले तपाईँहरूले नै पुर्ने हो जाँदैछ आउनुहोस् सिक्नुहोस् भनेर मलाई आदरणीय स्वर्गीय व्यक्तित्व जीविल उनले मलाई बोलाउनुहुन्थ्यो किताब दिनुहुन्थ्यो लेखेको अलिकति प्रचार दिनुहुन्छ तपाईँको हातमा कलम चल्छ यो निरन्तर जानुहोस् भनेर मैले एउटा ब्लास्टमा र नागरिक दैनिकमा एउटा आर्टिकल लेख लेखेको थिएँ त्यो उहाँले भेट्नु भएको छ मेरो नम्बर बोलाउनु भएको त्यस कारणले तपाईँ गुरु बन्नुहोस् अरू चेला निकाल्नुहोस् साथ सहयोग गर्ने हामी तयार छौँ चेला उत्पादन गर्ने र अलिकति धामी भनेर अब नाच्छौँ माङताङफा भनेर यहाँ समाजमा हेला हेतो गर्ने पनि प्रचलन रहेको छ लु हेला हेतो गर्नेले त्यो काम होस् त म चुनौती दिन्छु ल उसँग एउटा शक्ति त छ नि त निकोल हुनु नहुनुमा आफ्नो छँदैछ त्यो कुरा सबै जस्ता नपाउला कति ठाउँमा पाइएला कति ठाउँमा त्यस कारणले हेला हेतो गर्ने होइन सम्मान गर्ने आज यो एउटा सम्मान कार्यक्रम र तपाईँको एउटा आइडेन्टिटी पनि यहाँ त दिन खोजिरहनु भएको छ तपाईँको इतिहास हुन्छ तपाईँ मरेर गए पनि मेरो बुवा बिजुवा हुनुहुँदो रहेछ एउटा तपाईँको आइडेन्टिटी कार्ड भोलि राम्रो काम गरेमा यो टिमलाई सहयोग गरेमा तपाईँको प्रमाणपत्र हुन्छ त्यो प्रमाणपत्र भनेको तपाईँको मेरो 7 पुस्तासम्मको पनि 7 पुस्ता नभएर 3-4 पुस्तासम्मको चाहिँ मसँग लिखित छ हिजोको मसीले लेखेका तपाईँको त्यो के अरे त्यो बाँसको कलमले लेखेकोहरू तमसुकहरू छन् यी लिखित दस्तावेज बन्न सक्छ त्यस कारणले अन्य कुरा धेरै नखोजौँ सबै हातमा लड्डु मात्र नखोजौँ दुइटै हातमा कहिले काहीँ यस्तो समितिमा पनि आउनुपर्ने हुन्छ बस्नुपर्छ भन्ने म तपाईँलाई राख्छु र धर्म परिवर्तनको कुरा एकदमै जटिल अवस्थामा छ यो जाति धर्म परिवर्तनले सक्दै लगिरहेछ धर्म परिवर्तन हामी 3 चुला मान्ने प्राकृतिक पूजक भनेर हिजो भनिन्थ्यो 2058 सालमा यहाँको तपाईँको अरू हिन्दूहरूले अब राज्य सत्तामा भएका व्यक्तिहरूले तपाईँहरूको धर्म चाहिँ के हो त किटान भएर आउनु पर्यो नि भन्दाखेरि तपाईँको हाम्रो किराँत हो हाम्रो पुर्खा किराँत नै लेखिदिउँ न त भनेर लेखेको उनीहरूले किराँत धर्म हामी हौ किराँत धर्म अन्तर्गत त्यही 3 चुला पुजिन्छ 3 चुला दिनदिनै छोडेर जानु 3 चुलामा आफ्नै मान्यताहरू छन् तपाईँको 3 चुला पुज्दा तपाईँको पापालुङ मामालुङ छेत्कुलुङ तपाईँको दिवालुङ भनिँदो रहेछ अब सितमाङहरूको हाम्रो जो पुर्खाहरू छन् मरेर गएको पुर्खाहरूलाई बल माग्ने भगवान भनेको को हो त तपाईँहरूलाई म सोध्न चाहन्छु भन्न सक्छ सृष्टिकर्ता भनेर किराँतहरूको राईहरूको चाहिँ सृष्टिकर्ता हुन सक्छ सृष्टिकर्ता भनेको त आमा बुवा हो कि होइन सृष्टि कसले गर्यो बुवा आमाले गर्यो कि तपाईँको त्यो उसमा बसेको त्यो कुहिले गर्यो विश्वको मानव हिस्ट्री गर्नेले 3 मुलुकका मानिसहरू छन् तपाईँको एउटा आर्य मुलुक हो भले त्यो चाहिँ गोरा हो आर्य तपाईँको यहाँ चाहिँ अर्को मङ्गलाइट किराँत भन्छ किराँत हामी नेप्टोनाको सबै नै लगभग पर्छौँ गुरुङ मगर नेवारसँग भनिया छ तपाईँको एउटा निग्रो हप्सीहरू मानव हिस्ट्रीमा जाने हो भने विश्वको मानवको हिस्ट्री गर्ने भने हाम्रो पुर्खाहरू चाहिँ तपाईँको एलम्बर हाङ हो सुम्निमा पारुवाङ हाम्रो बाजे बज्यू हो सुम्निमा पारुवाङलाई हामी चुलामा कुनामा पुज्छौँ माग गर्छौँ सितमाङहरू बुवाको आमाको सेखापछि हामी त्यो चाहिँ तपाईँको दिवालुङहरूमा हामीले पुकार्छौँ खिपमाङमा पुकार्छौँ त्यस कारणले हामीले चाहिँ किराँतीहरूले मान्ने आफ्नै घरमा आमा बुवा जसले जन्म दियो मिलनपछिको 10 महिना आमाले गर्वमा बोक्यो तपाईँको चाहिँ जन्माएर 10 धारा दुध
खुवाएर बाउ संसार पुगेर दुःख गरेर पढाउँछ गुनाउँछ हुर्काउँछ खाना दिएर त्यो संसार देखाउने भने त्यो होइन गरी खान सक्ने बनाउने त भगवान् चाहिँ को रहेछ त भगवान् घरमै हुन्छ तपाईँको अर्थ कसैले राखेको त्यो लामो चाहिँ तपाईँको चाहिँ भएको त्यो चाहिँ तपाईँको त्यो भगवान् हुन सक्दैन त्यस कारणले भगवान् भनेको आमा बुवा हो आमा बुवाको सेखापछि नाति पनातिले त्यो तिन चुलामा तपाईँको त्यहाँ बाली पाकेपछि बाली चलाउने चलाउने प्रचलन छ होमांस बनाएर काटकुट गरेर के बनाएर चढाउने कोक्चौ चामलको भातहरू पकाएर अलिअलि चढाउने भलै त्यो ढुङ्गा मात्र सम्झ्यो भने त त्यहाँ के पनि भएन तर त्यहाँ पुर्खाहरू बास बस्छन् त्यहाँ खाना खान्छन् भनेर हामीले बुझ्नुपर्छ र सबभन्दा राम्रो धर्म चाहिँ तपाईँको किराँत भन्दा अरू छैन तपाईँको यो हामी चुला मान्ने अरूको जस्तो हप्तै पिच्छे तपाईँको चाहिँ छैन दिनै पिच्छे भेला हुनुपर्ने पनि छैन त के हो भने वर्षमा दुईचोटि माग गर्छौँ दिवा गर्छौँ नयाँ बाली पाकेपछि पुर्खालाई चुलामा खाबोटाङ अब मा सम्मान गर्ने प्रचलन छ त्यो एकदम राम्रो हाम्रो धेरै समय पनि खर्च हुँदैन हाम्रो भनेको राम्रो तपाईँको अरूको जस्तो दिनै पिच्छे घन्टी बजाउँदै हिँड्नुपर्ने थाली बोकेर त छैन त यो समय भनेको ज समय उब्रिनु भनेको पैसा हो त्यो समय दिनै पिच्छे समय खेर फाल्यो हाजिरा गुम्छ उसको इटेलीमा तपाईँको एक दिनमा काम गरे 5,000 कमाउँदैन म यहाँ चाहिँ तपाईँको त्यो चाहिँ बिजनेस गर्दा व्यापार गर्दा 12,000-13,000-10,000 कमाउँथेँ दिनमा तपाईँको आज यही जाति जोगाउँ भनेर ती दोकान पनि मैले छोडेँ पैसै मात्र त धन त होइन त यता हाम्रो दिनै पिच्छे हाम्रो भाषा धर्म संस्कृति सकिँदै गएको छ पुर्खाले अर्जेर ल्याएको सम्पत्ति चाहिँ सकिँदैछ समूहको सम्पत्ति व्यक्तिगत धनी हुन मात्र लागेर म धनी हुन सक्दिनँ त्यसकारणले म बाँच्ने आधार गर्दै म चाहिँ लागेँ सबैले तपाईँले लाग्नुपर्छ भने चाहिँ होइन आफ्नो पेसालाई संरक्षण गर्दै आफ्नो पेसालाई भोग घरमा चाहिँ घाँसबासको कपासको जो गर्दै महिनामा 4 दिन तपाईँको 5 दिन चाहिँ बिदा लिएर तपाईँ यो जातिमा लाग्नुपर्छ यो धर्मको संरक्षणमा लाग्नुपर्छ भगवान् नै पिता पुर्खा हो भनेर सुम्निमा पारुवाङको फोटो हाम्रो घरमा राख्नुपर्छ अब सबैले बुवा आमाको फोटो राख्नुपर्छ सेखापछि तपाईँको त्यो चुलामा पुकार्छौँ त घरमा पनि त त्यो अरूकोमा कहाँ कहाँ मन्दिर कुद्नुभन्दा त बुवा आमाको त ठिक छ त राख्दा होइन बुवा आमाको बाजे बोजूको सुम्निमा पारुवाङको त्यहाँ राखेर भएको त्यो राखेर किराँतीहरू कहिले उभो लाग्छ सकिँदैछ चाहिँ तपाईँ त्यो चाहिँ अर्काको आफ्नो चाहिँ हो न अर्काको त्यस कारणले यो धर्म परिवर्तनले जाति सकिन्छ तपाईँको खेलाची छ अहिले तपाईँको हामी ठट्टा रूपमा लिइरहेको छौँ तर दिनदिनै सकिएको चाहिँ थाहा छैन म जान्छु त मासतिर गाउँतिर कहिले काहीँ त्यो के हो त्यो मुन्दुमले त्यो भन्छ तपाईँ मुन्दुम विदहरू हुनुहुन्छ शक्ति विदहरू यहाँ तपाईँहरू भन्नुहोस् त निधारमा के हो त्यो सेतो लुगा लगाएर किन हिँड्नु पर्यो त्यो कसको धर्म हो अनि तपाईँको को के हो के 5-6 वटा धर्मले तपाईँको चाहिँ कोही तपाईँको चाहिँ हिन्दूमा पनि गएको देख्छु मैले त्यो हो त आज हाम्रो त्यसरी जोगिन्छ त हाम्रो पुर्खाको सम्पत्ति हाम्रो सम्पत्ति छोरा नातिकोमा पुगेन भने के गर्छ के हुन्छ भोलि इतिहासमा मात्र साबित हुन्छ हाम्रो हक अधिकार खोसिन्छ राज्यबाट प्राप्त हुने हक अधिकार पनि हाम्रो सभ्यता हाम्रो संस्कृतिसँग जोडिन्छ यो अधिकार भनेको तपाईँको आधा चाहिँ अनि राज्यले यही चाहिरहेछ तपाईँको यति चोक्तामा मारेपछि यिनीहरू मिल्दैनन् अनि सजिलो हुन्छ सबै मिले त तपाईँको ठ्याप्पै मन्त्रालय बन्द गर्न सकिन्छ कुनै आन्दोलनमा बिना आन्दोलन यहाँ गणतन्त्र आयो बिना आन्दोलन चाहिँ तपाईँको यहाँ चाहिँ बहुदल आयो त्यसपछिको हक अधिकार त पाइराखेको छ त समानुपातिक हिजो एउटा अधिकृत खोजेर पाइन्थेन एउटा भेटिएन आयो खाले सुम्निमाले भक्कु चाहिँ सम्मान गर्थ्यो गला भरिने गरी फुलको माला आजले सम्मान गरिसक्दै होस् त तपाईँको ठाउँ ठाउँमा राई भेट्नुहुन्छ अधिकृत लिम्बू भेट्नुहुन्छ मन्त्रालय पिच्छे त्यो कारणले यी हक अधिकारहरू एकताबाट आएका आन्दोलनबाट आएका चिजहरू हो तपाईँ यति उता कुद्ने यति कुद्ने हामी बिचमा उसँगै सँगै परेको मान्छे त्यहाँ छ उसकै काका काकी छ यस्तो कुराहरू उत्खनन गर्दै हिँड्ने के भन्छ त्यसले पनि राईहरूले कुरा नबुझ्दै कस्ता खालका हामी तपाईँको आफ्नै सुम्निमा पारुवाङलाई
पितृ पूजाहरूलाई हामी भगवान मान्छौँ, त्यही पूजा गर्दा हुन्छ। हिजो तपाईँको मैले देख्दा अहिले पनि गर्छन् गाउँमा आमचोकतिर, सासानो केटाकेटी नानीहरूलाई टाढा टाढा लानु पर्यो भने तिन चुलाको त्यो मुनिको खरानी टिका लगाइदिएर पितृहरूले रक्षा गरोस्, चाहिँ तपाईँको भेदहरू नलागोस्, यो चाहिँ के अरे मसान नलागोस् भनेर गरेको त हामीले बिर्सेको छैन होला त। तपाईँहरू पनि पाकै हुनुहुन्छ, म पनि पाकै नै हो, मभन्दा अझै पाकाहरू हुनुहुन्छ। अनि टाढा टाढा चतरा कहाँ कहाँ काठमाडौँ जानु थियो भने पन्थे भन्थ्यो, त्यो एक बोतल खाबाद राखेर रक्सी राखेर त्यहाँ चाहिँ तपाईँको खुट्टा नदुखोस्, यो छिटै होस्, राम्रो होस्, यो चाहिँ हिँड्दाखेरि नहोस् भनेर त्यहाँ चुलामा बल मागेर पठाउँथ्यो, त्यो दिवा खामो टाङ्न हुन्छ त्यसमा, त्यो कुरा त बिर्सेको छैन त। भगवान् त हाम्रो सृष्टिकर्ता, सुम्निमा पारुवाङ रहेछ त, दिवाहरू रहेछ, होइन? त्यो कारणले अर्को भगवान्, दोस्रो भगवान् खोज्दै यो राईले नहिँदाउँछ, यो फोकट्टे पछाडि नलाग्नुहोस्। कसैले आएर गाउँतिर कुद्छ रे अझै, अब के अरे त्यो एकुपम्चर कि के भन्दो रहेछ, अनि थेरापी लिएर तपाईँको एकाध मूर्खाहरूलाई त्यो चाहिँ तपाईँको ढाँटछल गर्नलाई जाँदो रहेछ नि त्यतातिर। कुन कुन धर्म मान्नेहरू हो गाउँमा, दिनभरि खेताला गरो, आफ्नो बारी खन्यो, धार त डुक्छ त, अनि त्यो अलि लगाइदिन्छ अरे के कसो तपाईँको त्यो चाहिँ, अनि अलिअलि शीतल हुन्छ नि त त्यसले त, म पनि लगाएको छु तर, अनि त्यो चाहिँ तपाईँको हच्चा लागेको भन्छ गाउँमा, अलिअलि मस्काइदिन्छ कसो गर्छ, शीतल हुन्छ तपाईँले। उनीहरू पनि डाक्टर प्रयोग गर्छन्, औषधि लाउँछन्, धामी पनि लाउँछन्, अनि सयजनामा तपाईँको दसजना निको हुन्छन् तपाईँको भन्छन्। त्यो हावा कुरा हो कि होइन, हामी पत्याउने चाहिँ कस्तो क्या, तर त्यही धामी लाउनु त्यसको सत्ता, अब मालिस गर्ने पनि हुन्छन्। त्यस कारणले यस्ता फोकटियाको पछाडि लाग्दै राईहरू धर्म परिवर्तन गरिरहेका छन्। यो वैयत कुरा हो, मरे मरौँ जाति छोड्नु हुँदैन, स्ट्रङ हुने नि आफू, म ठिक छु भन्ने पहिला साहस लिने होइन, म तपाईँबाट निको हुन्न भने फकाउन मलाई पनि त कति आएको छन्, तर म धेरै जसो त्यो फकौरीमा लाग्दिनँ, मरे मर्छु तपाईँको धर्ममा त म 1 करोड दिए पनि जान्न भन्छु, पैसामा नि कति त बिग्या छन् होइन, यस्ता कुराहरू छन्। त्यस कारणले के हिजो प्रयोग गर्यो ती कुराहरूलाई नै गर्ने, माङमा बल माग्ने, अब अन्त त्यो चाहिँ अब कहीँ त्यो ऊ होइन, विज्ञानले चाहिँ संसार त्यो तपाईँको उहरूले वैज्ञानिक होइन, त्यो चाहिँ तपाईँको त्यो गफ गर्दै हिँड्ने मान्छे हो, त्यसले पनि के निको पार्ला, बरु सुम्निमा पारु भाँगेर त्यो बल माग्नुहोस् न त्यहाँ, त्यो पनि त राम्रो प्रथा हो। अब फोटो राख्नुहोस्, त्यसमा बल माग्नु, सबैले राख्नुपर्छ। अब तपाईँ हामी के को छौँ यहाँ होइन, कुन कुन पाछा, कुन कुन जाति छौँ, लिम्बू पनि बोलाइया थियो हुन त होइन, हुनुहुन्छ भने लिम्बूको के हो फेदाङमादेखि लिएर अरू के उहाँ छ, सुम्निमा पारुवाङलाई तपाईँहरूले के भन्छ, अब त्यो खालको राख्ने आदि कुराहरू चाहिँ गर्नुपर्छ। र अर्को कुरा, धर्म परिवर्तन चाहिँ किन र कसरी हुँदैछ भन्ने कुरा यहाँ आएको छ। धर्म परिवर्तन पहिलो कुरा त हामीले चेतनाको कारणले गर्दैछौँ, अबुझको कारणले, नबुझेको कारणले, तले हानेको मान्छे भगवान हुन्छ, ठगेर त हाने हो त हो, त्यस कारणले संसार बिगारिरहेछ अहिले। र धर्म परिवर्तन गर्नमा एउटा चेतनाको कमी, अर्को सङ्गत हामीले गलत लिँदैछौँ, पल्लो घर गरौँ पल्लो घर गरौँ भने हामी लैलैमा कुद्ने राई पऱ्यो क्या, यसले गर मैले नि गर, अब म त एक्लै परेँ, एक्लै भयो भने म एक्लै भयो भने इटरीमा बाँचेको, बुझ्नुभयो, म इटरीमा म साथी चाहिँदैन, मरे मर्छु ज्ञान किराती, म एक्लै जिएको, पहिला कुनै बेला मलाई या यो खामा नि बोल्न दिन्थेन, तपाईँ कतिपय ठाउँमा मलाई एक्लै बनाएको थिएँ नि, क्रान्तिकारी कुरा गर्नै नहुने अरे, म चाहिँ म गणतन्त्रको कुरा गर्नै नहुने, समानुपातिक समावेशीको आन्दोलन गर्नै नहुने, या यो खामा एक खालका कस्ता मान्छे थियो भने नि, सामन्ती सोच भएका, म फेरि आवाज उठाउने कस्ता मान्छे पऱ्यो भने, त्यो गरिब बस्तीमा जानुहोस् त, अव्यवस्थित बस्तीमा, त्यहाँ राई के गर्दैछन् भनेर म प्रश्न उठाउने कि, म चाहिँ तपाईँ यो चाहिँ 8-10 जना यहाँ भेला भएर हुने खाने मात्र भएर गरिबकोमा जाने कि नजाने, त्यो जम्मै धर्म परिवर्तन गर्दैछन् भनेर मैले भनिदिएको, त्यहाँ नजाने ग्रुप र त्यो त मलाई त निषेध, यस्तो यस्तो पनि भोगेको छु मेरो जीवनमा, मैले इतिहास हो, मेरो सिकायो, त्यही कारणले यो ठाउँमा आज पुगेको छु म,
संस्थाको एउटा बान्दा हकिमको त कमसेकम प्रमुख त भयो नि त, इख लिएर हिँड्ने हो, कसैले तपाईँको छेकेर छेक्न सक्दैनन्। थुनेको हो त मलाई कि थुन्नेहरू आज नगर समिति सदस्य छन्, म केन्द्रमा पुगेँ आँखाको, त्यस कारणले कसैले छेकेर छेकिन्छ प्रगतिमा? यी कुराहरू हामी भुल्नु हुँदैन, यस्ता कुराहरू। र अर्को कुरा, हामी अलिकति सुध्रिनुपर्छ। किराँतीहरू अत्याधिक मदिरा सेवन गरेको छौँ, अत्याधिक हाम्रो छोराछोरी पनि मातेर हिँड्ने, पुलमा पनि धेरै त्यो जाँड रक्सीको व्यवस्था गर्ने भएकोले, जबै मात्ने भएकोले उनीहरूले बाटो खोज्दैछन्। सुत्री नगएको रे अब त्यहाँ खाँदैन रे, त्यहाँ चाहिँ तपाईँको उनी सुत्रियो अरे, ऊ जाँड रक्सी त छोड्यो ल उसले, उहाँ गएर सुत्रियो, त जाति छोडेर सुत्रियो, समुदाय छोडेर सुत्रियो, आफ्नो बाबुबाजेको पुर्खाको सम्पत्ति छोडेर ऊ सुत्रियो, सुत्रियो कि मर्यो त्यहाँ? साकेला नमान्ने, तपाईँको चुला नमान्ने, तपाईँको चाहिँ मुन्डुम नमान्ने, यो मान्छे मर्यो कि सुत्रियो? तपाईँले भन्नु त, बिरामी हुँदा बाबुआमा पनि तपाईँको नछुने, मृत्यु हुँदा बुवाआमालाई पनि छुनु नहुने, कसरी सुत्रियो? जान नखानु मात्र सुत्रेको हुन्छ? यो यहाँहरू भन्नुहोस् त, प्रश्न गर्नुहोस् त आफ्नो मनमा, म जाँड खाँदिनँ र, सानैदेखि म खेताला जाँदा भैँ दिन्थे, दुध खोजेर दिन्थे, यो बाहुन नबन्थे मलाई गाउँमा, तर म बाहुन त होइन, तर जाँडको स्वाद थाहा छ। अब राख्छु दिवामा माङमा, यो पर्साउँछु, त्यति गर्छु म, शिरमा यसो पर्साएपछि खाएको भन्ने त बुझिन्छ नि त, धामी झाँक्री माङ पाले तपाईँले भन्नुभयो होइन, यसो गरेपछि भो, यसरी भएपछि भो, म मात्नै पर्छ र, त्यो कारणले आफ्नै गुनामा छ, खानु नखानु, त्यो कुराले अलिकति हाम्रो चाहिँ तपाईँको कुलमा पनि अलिक कम गर्नु पर्यो। सबैभन्दा किराँतीहरूको समस्या भनेको, अलिकति चुप लाग्नुहोस्, समस्या भनेको यहाँनिर हाम्रो शत्रु भनेको मदिरा पान भएको छ, हाम्रो धेरै पुर्खाहरू गुमिसके, हाम्रा काकाहरू गुमे, कोही ह्विल चेयरमा हिँड्दैछन्, कम खानुहोस्, खाँदै नखाने हाम्रो फुफाजु पुसाई पनि यहाँ देख्छु, हुन त धामी हो उहाँ, तर धामी आफै विद्या प्रयोग गर्ने चाहिँ तपाईँको उठानु पर्ने गरी तपाईँ मात्नुभयो भने तपाईँले पत्याउँदैन। अर्को कुरा तपाईँलाई के हुन्छ भने तपाईँको भुल्नुहुन्छ विद्या, म त हेर्छु नि त तपाईँले नाच्दै गएको त जम्मा पहिलादेखि थाहा छ, कहाँ के भुल्यो, मोटामोटी ज्ञान हुन्छ हामीलाई, तपाईँले के गर्नुपर्ने थियो, कहाँ भुल्नु हो भन्ने कुरा मलाई थाहा हुन्छ तपाईँ आफ्नो ज्ञानमा। त्यो कारणले म चाहिँ यहाँहरूलाई के भन्छु भने किराँती समुदायले कम जाँड प्रयोग गर्नु पर्यो। अब ठुलो भतियार गरेर तपाईँको चाहिँ रक्सी खुवाएर मातेर लडेर खुसी हुने दिन गयो, अब तपाईँको त्यस्तो गर्नु हुँदैन। त्यही कारणले हाम्रो मान्छे धर्म परिवर्तन गर्दैछन्, त्यो गर्नु भएन, त्यो पनि हामी पनि सुत्रिने, छोराछोरी पढाएर हाम्रो चाहिँ विद्वान बनाउने, अधिकृत बनाउने, सेनापति बनाउने, चिफ बनाउने, प्रधानमन्त्री बनाउने, राष्ट्रपति बनाउनेतिर हामी लाग्ने कि आफै बाबामा मातेर चाहिँ तपाईँको ढलमल खुट्टा टेक्न नदिने, छोराले पनि त्यही सिक्छ त, डाक्टरले किन चुरा किन खान्छ र डाक्टरले प्रश्न हुँदैन, छोराछोरीलाई सिकाउने बेलामा तपाईँ मात्ने, छोराछोरीले पनि त्यही सिक्छ। अलिकति जाँड भोज भतेरको ठाउँमा अरू व्यवसायहरू पनि हामीले अरूहरू अपनाउनुपर्छ। पहिलो कुरा, हामी चेतना कमी छ, सिधा छौँ, जो बाठो छ त्यसले संसार खान्छ, जो लाटो छ त्यो चाहिँ तपाईँको लेबर मात्र हुन्छ, दिमाग फिट्छ त्यो धनी हुन्छ, गोल छ हिजो एउटा लवटा बोकेको हिँडेन विश्वको तपाईँको नेपाल अधिराज्य भयो धनी भएन, त्यो कुराहरू मदिरा बिहानदेखि बेलुकासम्म मात्ने मान्छे धनी हुँदैन, यो कुरा क्लियर कुरा गर्छु म तपाईँहरूलाई, तपाईँ किनभने उल्टा रुमुल्यो नि त, उसले के पेसा गर्नुपर्ने थियो बिर्स्यो, दिमागमै आएन तपाईँको, तपाईँको बाठो मध्येमा म गफ गर्दिनँ, म पनि हो एउटा, तर ठक बाठो होइन, म इमान्दार बाठो हुँ, आजसम्म रक्सी खाएन, मेरो बाबुबाजेले के भनेको छ, ढाँटेर नखानु, अरूको ठगेर नखानु, गरेर खानु, दिएर खाने हुनु, दिएर खाएको छु म संसार तपाईँको, किराँतले बान्दा अघिमा लाग्यो कति, तपाईँको आज लन्डन युके गएको भए अफगानिस्तान गए करोडौँ कमाउँथिन, तपाईँको म तपाईँको दिनै मेरो श्रम त त्यहाँ गएको छ, दोकान छोडिनँ यहाँ, दिनको 10,000-12,000 कमाउने,
तर खान लाउन पुग्छ म त सन्तुष्टै छु। बाबुआजाको श्री सम्पत्ति जोगाउनेमा त लागेको छु नि त, त्यसमा राईहरूले गर्व गर्ने कि नगर्ने? कहिले कहिले के भन्छन्, भ्रष्टाचार नगरी खा ए बाँच्या छ र, कसले प्रश्न उठाउने, को यो दिनभरि बेल्चा हान्छ बान्तमा खिम्मा बिरुवा रोप्छ नखाइकना गरेका छ? त्यस्तो अपराधी होइन म, तपाईँको हरेक चिज त्यागेर आएको, तपाईँले इतिहास अघि पनि सुनाए, ककसले के गर्यो, यो हामी राई नै हौ, मलाई अन्याय गरे पनि। त्यो कारणले अहिले म जति पनि किराँत राई बान्तमा खिम यहाँ बन्दैछ त्यसको म प्रमुख चिप हो, होइन? अब जसले भाले म हो त, अब खोजोस् न अर्कोलाई को रहेछ त। म त वैधानिक रूपमा आएको, मुख्यमन्त्री प्रमुख अतिथि भएर मलाई त चुनाएर पठाएको, जिम्मेवार मलाई पद दिनुभयो, तपाईँले दिनुभयो, त्यही हो मेरो सम्पत्ति, मलाई चाहिँदैन। त्यो अनेक खालको आक्षेप पनि लाउँछन्, त्यस्तो अपराधी त होइन त, अपराधी मान्छे लोभी मान्छे यस्तरी संसार खान्छ, खाँदैन नि त तपाईँको। त्यो कारणले म बेलचा चलाउँछु, यहाँ पनि म प्रमुख अतिथि, उहाँले बोलाइसक्नु भएको थियो अस्ति नै, पहिला थाहा थियो। हिजो अस्तिको दिन पाँच दिन भयो चिठी बनाउँदै कुदेको, बिचरा थाहा छैन, नयाँ नयाँ छन्, सिकाउने क्रममा छु म। त्यस कारणले अब ढकबहादुर माङपा अब अलिकति आदरणीय दाई हुनुहुन्छ, विशेष गरेर त संयोजक र सचिवहरूको काम हो, तैपनि म ठुलै मान्छे हुँ भनिनँ, म काम गर्नलाई आएको यो समुदायमा संस्थामा, होइन? त्यस कारणले तपाईँहरूले बुझ्नुहोस्, मलाई अन्यथा कसैले भन्छन् भने यो भ्रष्टाचारी होइन भनेर सोध्नुहुन्छ, एकाथरी यहाँ सुम्निमाको जिल्लाको सचिव हुनुहुन्छ, ज्ञान किराँतीले भ्रष्टाचार गर्यो भने भनेर भन्यो भने नपत्याउने पनि इटरीमा वातावरण बनाएको छु मैले। करोडौँ लगानी छ, दिनै पछि पनि आफ्नो दोकान गुम्यो सबै भनेपछि, रगत पसिना त बग्यो नि त बेल्चा हान्देपछि, के हो त त्यो? अब कहाँ बोलाउँ, अहिले मान्छे छैन, कहाँ कहाँ बोलाउँ, अप्ठ्यारो लाग्छ क्या आफूलाई पनि। गीतिर त्यहाँ इटा छ, ट्रक आयो अनि म एक्लै छु त्यहाँ भवन निर्माणमा, मैले नसोडेँ कसले सोडोस्, अलिअलि गरी हेर्छु, कोही पुर्छ त्यो बिरुवा दिन दिने वर्ष भयो आएको, 16 वर्ष अगाडिदेखि बेल्चा चलाउँदै सामाजिक काम गर्दै, वृक्षारोपण 1200 लगभग मैले ल्याउने, अलिअलि अरूले सघाए, धेरै जसो मैले आफू र भान्जीहरू एक ल्याउँदै धेरै रोपेका छौँ। त्यो कुरा हर्क साम्पाङ म बन्न खोजेका त होइन, तैपनि उहाँहरूभन्दा पहिला हामी काम गरियो, त्यही सिकोबाट उहाँले गर्दै हुनुहुन्छ बालेनहरू, होइन? त्यस कारणले सामाजिक काम पनि गर्नुपर्छ। धर्म परिवर्तनको विषयमा तपाईँहरूलाई मैले कुरा गरेँ, अत्याधिक मदिरा सेवनको लागि एउटा नखानालाई त्यहाँ जान्छन्, अर्को लोभ लालचमा तपाईँको छोराछोरीलाई यो गरिदिन्छु, यहाँ चाहिँ तपाईँको यो गरिदिन्छु, पैसा दिन्छु, बिरामी उपचार गरिदिन्छु, निको हुन्छ भनेर चाहिँ एउटा टिमले त्यो फकाउँछन्, वल्लो पल्लो घर त लाग्यो, तपाईँ किन लाग्नुहुन्न भनेर बार्गेनिङ गर्छन्। हामी चाहिँ आनन्द सिधा सादा क्या, हामी लाटा कस्तो लाटा रहेछौँ तपाईँको, हामी चाहिँ त्यहाँभन्दा मूर्ख त के हुनसक्छ? तपाईँको सजिलो गरेर गइरहेछौँ, मुस्लिमहरू एकजना गयो भने फाँसी दिन्छन् उनीहरू, भन्नुहोस् त आउँछन्, तपाईँ हामी पो वारवार्ती गएको छ, एकजना ल्याउनुहोस् त कति गाह्रो छ, उनीहरूलाई ल्याउन सकिन्छ कि? अत्याधिक नै अन्याय गरेको, त्यहाँ चाहिँ प्रवेश नगरिसकेको मनले नलिएको हुनु पर्यो त्यो आउनलाई। अब के चाहिँ गर्नु पर्यो भने, अब हामीले के गर्नुपर्छ भन्दा, भुइँमा खसेको मरिसकेको स्याहार्नेतिर टिप्नेतिर नलागौँ, जति पोल्टोमा छ संरक्षण चराईहरू, तपाईँले आफ्नो घर वरपर तपाईँहरूले सुझाव दिनुहोस्, तपाईँले सल्लाह दिनुहोस्, तपाईँ जातिको लागि माया गर्न लाग्नुहोस्, नगर्नुहोस्। पिता पुर्खा भगवान हुन्, आमाले जन्म दिएपछि आमा बुवाको सेखापछि हामी चुलोमा पूजा गर्नुपर्छ, सुम्निमा पारुवा हाम्रो बाजे बोजूको रूपमा हामी मान्छौँ, यिनै भगवान हो, यिनै पुजौँ। कसैको छोराछोरी होलान् उसले पुज्छ, हाम्रो छोरा बाबुआमा हाम्रो बाजे बोजू पितृ हाम्रा चाहिँ सितमाङहरू नै हुन्, हाम्रा माङ अब माङपाहरूबाट यो सबै ज्ञानहरू चाहिँ आउँछ। कसैको अब त्यो त भर्खरको अल्ला रे युवा हो, त्यतातिर लाग्नु भएन, हाम्रो मान्छेहरू चाहिँ त्यसरी जानु हुँदैन भन्ने म यहाँहरूमा विनम्र अनुरोध गर्छु। र अर्को कुरा के छ भने, अब प्रलोभनमा लाग्नु भएन अन्य कुराहरू, अब अर्को कुरा एउटा के कुरा आएको छ भने, अत्याधिक हत्या हिंसाको कुरा आएको छ यो हाम्रो मुन्नुमहरूमा। अबको युवाहरूले के चाहिरहेको छ, यङ जेनेरेसनतिर पनि यहाँहरू ढल्न सक्नु पर्यो। म गाउँमा जाँदा
मेरो गाउँमा म घरमा हाम्रो त यहाँ हाम्रो भाइहरूसँग समग्रमा बढाउ र मैले सँगै गर्छु. अहिले बढाउ बितेपछि म यो मूल त्यहाँ चाहिँ टुप्ला बिछाउने वाबुबहरू थियो सोलङ्गा दिने होइन तपाईँको. त्यसो हुँदाखेरि माङताङमा त हुन्छ यता फलाक्ने, मलाई फलाक्ने आउँदैन, त्यो पनि उहाँले निर्देशन गरे अनुसार म गर्छु. म अन्डाहरू कुखुरा लाग्छ अन्डामा झार्नुहोस्, तपाईँको चारजना लाग्छ दुईजनामा गर्नुहोस्. हाम्रो आम चोकेको चाहिँ अत्याधिक महँगो क्या, एक पाथी एक डालो जति तपाईँको एक पाथी जति अन्डा चाहिन्थ्यो, 30-35 कुखुरा चाहिन्थ्यो. त्यो बिस्तारो आपसी आप महँगीले ल्याउन त ल्याउँदैछन् मुन्दुम विद्वारीले. अझ मैले आग्रह के गर्छु भने दुईजना लागेकोमा एकजना बनाऊ, चारजना लागेकोमा दुईजना बनाऊ. अब भाले पोथी अन्डामा पनि छुटिन्छ, भाले लाग्छ भने तपाईँको चाहिँ त्यहाँ लामो खालको अन्डा हुन्छ पोथी, त्यो पनि गर्न सक्यो. अझ पुर्खाले त होङाले गर्छ भन्थ्यो, त्यो होङा भनेको करेला कि के भन्छ त्यो माछा, यस्तो गरेला. अनि त्यसो पनि भन्ने भनाइ छ र त्यो माछै नभए पनि तपाईँ हामी के गर्नु पर्यो भने अलिअलि कम गर्नु पर्यो. गरिबीमा धकेलिन्छ तपाईँको 36 कुखुरा काट्दा त कति त अहिले त 1500-2000-2500 कुखुरा पर्छ. त्यो कारणले हामीले पनि अलिक सस्तो गर्नु पर्यो. यसले गर्दा पनि महँगी भएर सस्तो खोज्दै हिँड्दाखेरि त्यहाँ जाकिरहेछन् दाजुभाइहरू, अरू पश्चाताप चाहिँ लाग्दैछ उनीहरूलाई. अनि अर्को कुरा के भने उनी पश्चाताप मानिरहेछन्, मैले ठाउँ ठाउँमा गएर पढाउँछु नि त. आम तपाईँको चाहिँ उहाँ के अरे पाँच थरमा गएँ झक्कमक्क, तपाईँको सेतैमे तपाईँ फोटोहरू देखेँ. मैले त्यहाँ अलिकति फिटे चुलाको विषयमा अलिअलि भने, जाति छोड्नुभयो यसरी नगर्नुहोस् फिर्नुहोस् भन्दाखेरि उहाँहरू तर किन उनीहरू फिर्न सक्दैनन् भने त्यहाँ लागेकाहरू यता आउँदा फेरि समाजले घृणा गर्ला, फेरि कहाँ गयो फेरि फर्केर आयो भन्लान्, फेरि मेरो मागले दुःख दिएलान्, मलाई फेरि मर्छु कि भन्ने एउटा डर हुन्छ. चाहेर पनि उहाँहरू सक्नु भएको छैन. हिम्मत गर्नेहरू त कोही कोही आइरहेछन् तर धेरै जसो अधिकांश त्यहाँ गएपछि ठक्न थालेपछि नि, अत्याधिक ठक्न थालेपछि उनीहरूलाई महसुस त भयो तर फिर्ता हुन नसक्ने. यी कुराहरू हामीले मनन गर्नुपर्छ, राई जाति जोगाउनुपर्छ. हाम्रो धामी झाँक्री तपाईँको यो चाहिँ फेदाङमा, तपाईँको यो चाहिँ मुन्दुम्बी, तपाईँको हाम्रो यो के अरे माङपा माङताङपाले तपाईँको प्राकृतिक वन जङ्गल खोला नालासँग हाम्रो सम्बन्ध छ. भाषामा माग गरिन्छ, कतिपय धामीले भाषैमा फलाक छ, भाषासँग पनि सम्बन्धित छ, हाम्रो संस्कृतिहरूसँग सम्बन्धित छ. यहाँहरूले निराश नहुनुहोस्, तपाईँ हामी संस्थाको लागि संस्था तपाईँहरूको पछाडि छ. यहाँ हाम्रो धकबहादुर माङपाजी हुनुहुन्छ, विद्याशाली उहाँ हुनुहुन्छ, उहाँ तपाईँहरूको साथमा छ. कहाँ अप्ठ्यारो पर्छ त्यहाँ उहाँले बोलाउन सक्नुहुन्छ. यहाँ सङ्गठन तपाईँले बनाउन सक्नुहुन्छ. अब बन्छ अब एउटा संरक्षक टिम चाहिँ बनाउने रे, अर्को चाहिँ तपाईँको यहाँ मैले बुझेअनुसार एउटा माङपाको टिममा आउनुहोस्. एक्लै एक्लै नहिँड्नुहोस्, कहीँ न कहीँ एक्लै हिँड्दाखेरि जोखिम हुन्छ, त्यस कारणले म यहाँलाई भन्न चाहन्छु. अर्को कुरा, धर्म परिवर्तन गर्ने निजात र अजातसँग बिहे गरेपछि पनि धर्म परिवर्तन गरिरहेछन्. अब दलितसँग राईहरू बिहे गर्यो भने अब मलाई हिंसा गर्छ, यहाँ हेला गर्छ, अब म त यतै बाटो भएर लाग्ने छन्, कुलमा चल्दैनन् त्यता पनि लाग्छन्. अब छोरी अब हाम्रो मेरो अब लगभग अब अथवा तपाईँ हाम्रो छोरी यता चुलोमा पनि आउन नदिने, उता पनि उसले हिन्दूमा नआउने, विचलित भएन. त्यो कुराहरू सानैबाट हामीले हाम्रो जाति जोगाउने, हाम्रो भाषा जोगाउने हो भने हाम्रा जन्मेदेखिका अलिक बुझ्न थालेपछि नानीहरूलाई पढाउने है. हाम्रो संस्कृति गुम्छ, हाम्रो भाषा गुम्छ, हाम्रो धर्म गुम्छ, दाजुभाइ छोडिन्छ, त्यता पनि तिमीलाई लगेर हाल्दैनन् दिँदैनन्, यता हामीले निकाल्छौँ नाङबाट, तिमी विचलित हुन्छौ, उता हेला हुन्छौ भनेर त्यो कुरा हामीले नानीहरूलाई पहिल्यैदेखि सिकाउने. सुम्निमा पारुवाङको फोटो राख्ने, पूजा गर्न लाउने, चुला राख्ने, अटोमेटिक चुलाहरू पनि आइरहेछ तपाईँको त्यो के तगारीमा राखेको त्यस्तोहरू छन्, त्यसमा पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ. धर्म परिवर्तन गर्ने यो पनि एउटा, अजात र निजातसँग बिहे गर्दा पनि एउटा हुन्छ. अर्को अचेत समुदाय, समुदाय चेत नभएर लोप लालचमा
अनि झन्झट लागेर धेरै रक्सी खाए जान खाए मासु अत्याधिक महँगो गर्यो तर त्यहाँ पनि त नि स्वास्थ्य त छैन नि त माना मुटी छुट्टा तपाईँको कमाएको कोरिया गयो भने 10 लाख कमायो भने 1 लाख दे तपाईँको 1.5 लाख दे तपाईँको चाहिँ अर्कोतिर तपाईँको चाहिँ यता समय दिनै पछि बेलुका भेला हुन्छन् हप्तामा नभएको एक दिन जानु पर्यो इटेरीमा तपाईँको काठमाडौँमा हो भने हप्तामा एक दिनमा तपाईँको न्यूनतम 1000-10000 कमाउने 12-15000 केही समयले अर्थ उत्पादन गर्छ त्यस कारणले मैले यहाँलाई यो कुरा मैले बुझाउन चाहे र अर्को फेरि पनि यहाँलाई म आग्रह गर्छु धामी बिजुवा माङताङपा तपाईँहरू डाक्टर जस्तै हो डाक्टर जस्तो नै अलिकति उपचार गर्ने तपाईँहरूको विधि आफ्नै छ डाक्टरको आफ्नै छ तर तपाईँहरू यो पेसा पनि बन्न सक्छ तर यति नै भनेर तोकेर त्यो चाहिँ बनेको छैन धनीले दिन्छ खुसी साथ दिनुहोस् गरिबमा पनि जति दिन्छ तपाईँले खुसी साथ दिनुहोस् तपाईँले सम्झिनु भयो आए तपाईँ निको हुनुहोस् भनेर हिजो हाम्रो ठाम गर्ने भने दोवा हाम्रो दुसे दोवा पनि भन्छ उहाँले एकजना बजेकोमा गएर नाच्नुहुन्थ्यो उहाँ 1 घन्टादेखि 2 घन्टामा सक्नुहुन्थ्यो छिट्टै अब बोजूले के भन्नुभएको छ भने उहाँ रेला गर्ने अनि जेठा कति चाँडै सक्नु भएको थियो 1 घन्टामा भनेछ अनि चारानाको नाच कति हुन्छ त भनेछ उहाँले भन्नुभएको छ यति त हो त भनेर उहाँले हाँसो गर्नुभयो त्यो चाहिँ चारानाको नाच भन्दै गाउँमा हल्ला भएको थियो क्या आखाना भने अस्ति तर चाराना चाहिँ हो त्यो बेला मसिनो सुक्खा हुन्छ नि होइन त्यो चाहिँ सानो खालको चाँदीको टाइपको सुक्खा हुन्थ्यो क्या त्यो बेलाको चारना भनेको अहिलेको तपाईँको महँगै हुन्छ त्यो तपाईँको 4-500 सोसेर त उहिलेको पैसै पनि त पर्छ नि होइन त्यसो हुँदाखेरि हामीले त्यो बुझ्नुपर्छ सामाजिक बन्नुहोस् भन्ने सुरु गर्नुहोस् र अब धेरै मैले कुरा गरेँ यहाँहरू बिच फेरि पछिको लागि पनि मैले बोल्दै जाँदा त अझै धेरै जान्छ पछि फेरि पनि राख्दै गरौँला अब अरू पनि हामी तपाईँ हामीले यसरी माङपाक गठन भएकोले फेरि बोलाउनुहोस् वातावरण दिनुहोस् आज धकबहादुर र मूलगढे कान्छाले यो कार्यक्रम आयोजना गरेपछि तपाईँहरूबाट पनि केही कुराहरू सिक्न पाउँछु र मेरा कुरा मेरा साङ्गठनिक विचार र धर्म परिवर्तनको विषयवस्तुहरू मैले तपाईँहरूमा राखेँ र एकताको कुराहरू राखेँ हामीले अन्तमा यायोखाले भनेको किराँत प्रदेश हुनुपर्छ हाम्रो पुर्खाहरू किराँत हुन् किराँत जात होइन जाति होइन हाम्रो जात छैन जाति मात्र जात भनेको चाहिँ तपाईँको छुवाछुत विभेदमा जान्छ त्यो सानो जात ठुलो जात तर हाम्रो सानो ठुलो छैन हाम्रो जाति मात्र छ जाति भनेको नेसन हो अङ्ग्रेजीमा नागरिक भनौँ न राष्ट्र बन्छ होइन नागरिक नागरिक मिलेर चाहिँ तपाईँको राष्ट्र बन्छ क्या यो कुरा चाहिँ तपाईँहरू बुझ्नुहोस् र किराँत प्रदेशमा लाग्नुपर्छ हामी यसको आन्दोलनहरू हामीले सबभर सहयोग गर्नुपर्छ हरेक जस्तो हिजो समानुपातिक रायोहरू अधिकार प्राप्त हुँदैछ हो यो हट्न सक्छ अहिले ठाउँ ठाउँमा अधिकृत भेटिन्छ ठाउँ ठाउँमा हाम्रो मन्त्रीहरू गृहमन्त्री पनि हुँदैछ मुख्यमन्त्री भए अब गणतन्त्रपछि संघीयता आयो संघीयता हाम्रो लागि आएको हो मुख्यमन्त्री दुईटा राई भए प्रधानमन्त्री हुनालाई हामी धेरै टाढो छ अब हुँदैन अहिले उनीहरूकै धेरै मान्छे छ होइन त्यो कारण उनीहरूको पालो नपुगी हाम्रो धेरै नै मान्छे राजनीति गर्ने कम छ हाम्रो छोराछोरी डिस्टिङसन हान्छन् पढ्छन् तपाईँको चाहिँ फुलमार्क ल्याउँछन् कोरिया भाषा पढ्छन् तपाईँको यता युके डोको बोकेर भारी बोकेर दौडिन थाल्छन् पढाइ छोडेर यता शाखा अधिकृत भए त तपाईँको भोलि त मुख्य सचिव हो नि त सेनाको लप्टन हो नि त भोलि जर्नल हो नि त चिफ हो नि त प्रधान सेनापति तपाईँको विदेशमा गएर कति भने कोरिया भन्दा त यहीँ बढी कमाउँथेँ नि मैले दिमाग फिट गरेर तपाईँहरू जसो यहाँ चिनजान गरेपछि के मेरैमा किन्नुहुन्छ नि तपाईँहरू मैले त वातावरण त त्यो मैले बनाएको हो त तपाईँ चिनजानमा चाहिँ ए ज्ञान किराँतीले त्यहाँ दोकान गर्दैछ भनेपछि त तपाईँ त आउनुहुन्छ नि त किन्न ए दाइ रहेछ भने त्यो हिसाबले आउने हो क्या कम्युनिकेसन बढाउने हो समिति बनाउने हो हरेक कुरामा त्यस कारणले हामी के छ भने अब अहिले लाउरे होइन कोरिया होइन राजनीति गर्ने आग्रह गर्नुहोस् पढ्ने आग्रह गर्नुहोस् शाखा अधिकृत जो जो 50 भन्दा मुनि भाषा पढाउँदा हुन्छ सिप सिकेर काम गर्दा हुन्छ उसले पनि महिनामा राम्रै कमाउँछ सिप सिकेपछि जो जो 80% माथि छ अधिकृत बनाउनमा लोकसेवा पढाउने वातावरण बनाउने त्यहाँ आउनेको लेबर हो तपाईँको लन्डन अब जस अब तपाईँको अस्ट्रेलिया जान्छ नि तपाईँको यो चाहिँ तपाईँको के भने अनि अर्को कोरिया जान्छ नि अब बेल्चा चलाउनु नपरे पनि गाह्रो काम हो
अब पछि फिर्दाखेरि तपाईँको के हुन्छ भन्दा नेपालमा युकेको त त्यतै सिप हुन्छ, तर यो देश नागरिक उता हाम्रो देश छोडेर जानु हुँदैन भने म चाहिँ आग्रह गर्छु आफ्नै भूमिमा फर्किनु, पाका भएपछि कमाउनुहोस्, र कोरिया जापान गएर चाहिँ यहीँ फर्किनुपर्छ। त्यो कारणले दस वर्षमा उसको, पाँच वर्षमा उसको पढाइ पनि बिग्रियो, पाँच वर्ष दस वर्ष बसिहाल्छ, त्यो अधिकृत पनि भएन। अब यहीँ कमाउने, नाम कमाउने, सम्पत्ति त कमायो नि भने दोकान गर्ने आग्रह गर्ने, राजनीति गर्ने आग्रह, राजनीति नगरी मन्त्री हुँदैन। त्यस कारणले म यहाँलाई भन्छु, तपाईँ के छ भने यसमा तपाईँलाई लाग्नेस्। अब युवाहरूलाई हिजो बाबुबाजेले हामीलाई आशिक दिएको थियो लप्टन क्याप्टेन हुनु, विदेश जानु भन्थ्यो, तर त्यो अहिले होइन। राजनीति गर, मन्त्री हौ, पढ अधिकृत भाउ, भोलि मुख्य सचिव हौ भने आशिक दिनेतिर अलिक हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र अब धेरै मैले बोले, सबभन्दा यो अब किराँत सभ्यता संस्कृति तथा मुन्डुम संरक्षण केन्द्र माङ्पा समितिले आज मलाई यहाँ बोलाएर प्रमुख अतिथिको भूमिका दिएर मलाई बोल्ने अवसर दिनुभएकोमा म यहाँलाई विशेष गरेर माङ्पा धकबहादुर, रिता राई राहाङ, सङ्गीता नाछिरिङ, सेन्मियाङ भाइ र मूलघरे कान्छा युकेबाट मलाई चाहिँ सम्झिनु भएकोमा यहाँलाई, तपाईँहरूको टिम समितिलाई धेरै धेरै आलाङ्ने धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। तपाईँहरूको समिति राम्रो बनोस्, जुझारु दुई खालको समिति बन्छ, यसमा रहिदिनुहोस् भने आग्रह गर्दै म बिदा हुन्छु। फेरि पनि आलाङ्ने।